यो रूम लेडीज को यो रूम वार्डेन को जहाँ कैमरा पनि छैन जेन्स वार्डेन पट्टि कैमरा फर्काइएको छ जहाँ चाहिँ लेडीज वार्डेन चाहिँ वार्डेनले त्यहाँ भित्र जे मन लाग्छ त्यो गर्न सक्ने अवस्था छ मैले त्यहाँ भित्र कसैलाई छिर्न नदिनु मन आइकन केही नगरौँ भनेको ढोकाहरू किन फोडियो मेरो बच्चाको कपडाहरू पानीमा लगेर किन डुबाइयो त्यो चाहिँ नानीहरूको रूम चेन्ज गरिएको रहेछ नानीको रूम चेन्ज गरेको प्यारेन्ट्सलाई जानकारी दिनु पर्दैन अब त्यो सिसिटिभी फुटेजमा अब त्यो वार्डेनहरू प्रिन्सिपलहरू त्यो दिनमा बिहान पनि चार पाँचचोटि ओरदोर गरिएको देखिएको छ त्यहाँ उनीहरूको प्राथमिक रिपोर्ट अनुसार चाहिँ नानीको गालामा दुईवटा घाउ थियो एउटा घाउ डेथ हुनुभन्दा डेढ दुई घन्टा पहिलाको र एउटा घाउ चाहिँ डेथ भइसकेपछि पनि मान्छे डेथ भइसक्यो ह्याङ्गिङ भइसक्यो डेथ भइसक्यो त्यस पछाडि घाउ किन आउनु पर्यो तेह्र वर्षको नाबालिकाको भजाइनलभित्र ताजा चोट छ यौनाङ्गभित्र ताजा चोट छ तेह्र वर्षको नाबालिकाको भजाइनलभित्र ताजा चोट बन्नुपर्ने कुनै रिजन छ नेपाल प्रहरी रत्नगर टाँडी प्रहरीका प्रहरी निरीक्षक रमेश विष्टले मेरो मोबाइलमा फोन गर्नुभएको थियो मेरो मोबाइलमा रमेश विष्टले मलाई थाहा थिएन उहाँको ट्रु कलरबाट मलाई ट्रु कलरमा उहाँको नाम आएको थियो उहाँले चाहिँ मलाई लगभग एघार सवा एघार प्लस माइनस एघारको हाराहारीमा मलाई फोन गर्नुभएको थियो फोन गरेर तपाईँ दिपेन्द्र पोखरेल ललित पोखरेल हो भन्नुभयो मेरो वास्तविक नाम चाहिँ दिपेन्द्र पोखरेल नागरिकता हो मलाई प्रायःले ललित पोखरेल भनेरै चिन्छन् मेरो नागरिकता नाम चाहिँ दिपेन्द्र पोखरेल हो ललित पोखरेल हो भन्नुभयो हो भने तपाईँ शालिनको बाबा हो भने हो भने अनि कहाँ हुनुहुन्छ भने काठमाडौँ छु भने अनि तपाईँको छोरीले सुसाइड गर्यो भन्यो अब त्यो अवस्थाको त्यो मैले अब त्यहाँभन्दा त्यो अवस्थामा मैले त्योभन्दा बढी बोल्न सक्ने कुनै शब्दै थिएन मसँग टक्क भुइँमा बसेँ अनि फेरि उठेँ चार पाँच मिनट कति बसेँ थुप्रै त्यो चक्कर लागेको जस्तो त्यो सोच्ने त्यो अनबिलिभेबल जस्तो भयो त्यो सोच्नै नसक्ने खालको